यसरी मानव जातिको लामो प्रयास र साहसका कारणले नै आज हामीले बाँझोपनसँग सम्बन्धित अत्याधुनिक उपचार पद्धतिहरू प्राप्त गरेका हौँ। एउटा भनेको नर्मली टाइम इन्टरकोर्स भन्छन्, कतिजना महिलाहरूको पिरियड टाइममा भइरहेको हुँदैन र त्यो टाइमिङ रिलेसनमा बस्ने टाइम मात्रै नमिलेर बाँझोपना भइरहेको हुन्छ, त्यस्तोलाई हामीले टाइम इन्टरकोर्स भन्ने ट्रिटमेन्ट चाहिँ अप्लाई गर्छौँ। अर्को भनेको यदि महिलामा महिनावारी टाइममा भइरहेको छ, अन्डा टाइममा बनिरहेको छ, खालि पुरुषको शुक्रकीटको मात्रा कम छ होइन र पुरुषलाई सम्बन्धमा बस्न गाह्रो छ अथवा महिला वा पुरुष दुवैलाई यौन सम्बन्धमा बस्न गाह्रो छ भने त्यस्तो अवस्थामा हामीले आइयुआई भन्ने ट्रिटमेन्ट गर्न सकिन्छ, जसको लिटरल मिनिङ भनेको इन्ट्रायुट्राइन इन्सेमिनेसन हो। आधुनिक चिकित्सा विज्ञानले सन् 1843 पनि शुक्रकीट महिलाको अन्डाशयमा प्रवेश गरेपछि गर्भधारण हुन्छ भन्ने पत्तो पाएको थिएन। नमस्कार, म विजया ढुङ्गेल। शिलापत्र.com को स्वास्थ्य सम्बद्ध कार्यक्रम दीर्घायु भवमा तपाईँ सम्पूर्णलाई स्वागत छ। कार्यक्रम दीर्घायु भवमा हामी मानव स्वास्थ्यसँग सम्बन्धित विषयमा चर्चा गर्नेछौँ। यो कार्यक्रम हप्ताको चार दिन अर्थात् आइतबारदेखि बुधबारसम्म साँझ 7 बजे शिलापत्र.com तथा शिलापत्र.com को आधिकारिक फेसबुक पेज र आधिकारिक युट्युब च्यानल शिलापत्र प्लसमा प्रसारित हुन्छ। 1900 शताब्दीसम्म बाँझोपनलाई गम्भीर स्वास्थ्य समस्याको रूपमा लिने गरिएको थिएन। बाँझोपनलाई प्राकृतिक समस्या वा ईश्वरको देनको रूपमा मात्र लिने गरिन्थ्यो। जब स्वास्थ्यकर्मी वा वैज्ञानिकहरूले बाँझोपनको समाधानका उपायहरू खोज्न थाले, त्यसपछि मात्र यसलाई स्वास्थ्य समस्याका रूपमा लिन थालियो। बाँझोपन निम्तिन के कस्ता कारणहरू जिम्मेवार छन्? शरीरका कुन कुन अङ्गहरूको समस्याले बाँझोपन निम्तिन्छ, जस्ता विषयहरूमा खोज गर्दै गएका स्वास्थ्यकर्मी तथा वैज्ञानिकहरूले सन् 1827 पहिलोपटक महिलाको शरीरमा डिम्ब अर्थात् अण्डाको अस्तित्व पत्ता लगाए। यसभन्दा अघि सन् 1677 वीर्यमा शुक्रकीट पत्ता लगाइएको थियो। अहिले हामीलाई अति सामान्य लाग्ने यो विषय तत्कालीन समयमा निकै रोचक र आश्चर्यपूर्ण थियो, किनभने आधुनिक चिकित्सा विज्ञानले सन् 1843 पनि शुक्रकीट महिलाको अण्डाशयमा प्रवेश गरेपछि गर्भधारण हुन्छ भन्ने पत्तो पाएको थिएन। 1850 अन्त्यमा आएर बल्ल कृत्रिम गर्भधारणको प्रयास गरिएको थियो। अहिले विश्वभर प्रचलित टेस्ट ट्युब बेबी अर्थात् आइभीएफसम्मको उपलब्धिका लागि उक्त प्रयास पहिलो सार्थक प्रयत्न थियो। अमेरिकाका डाक्टर जे मारियन सिम्सले 6 जना महिलाहरूमा 55 पटकसम्म कृत्रिम गर्भधारणको प्रयास गरेका थिए, तर उनले महिलाहरूको ओभुलेसन चक्रलाई ध्यान पुर्याउन सकेनन्, जसले गर्दा 5 जना महिलाहरूमध्ये 1 जना महिलामा 1 पटक कृत्रिम गर्भधारण गराउन उनी सफल भए, तर उक्त गर्भ पनि गर्भपतन भयो। त्यसपछि सन् 1884 अमेरिकी चिकित्सक विलियम प्यानकोस्टले 1 जोडीको बाँझोपनको उपचार गोप्य रूपमै गरिदिए। प्यानकोस्टले चिकित्सा विद्यार्थीबाट प्राप्त शुक्र किटको साथ महिलालाई एनेस्थेसिया अन्तर्गत गर्भधारण गराए। 9 महिनापछि उक्त महिलाले स्वच्छ बच्चालाई जन्म दिइन्। यसरी गोप्य रूपमा गर्भधारण गरिएको 25 वर्षपछि सन् 1909 मेडिकल जर्नल द मेडिकल वर्ल्डमा डाक्टर प्यानकोस्टले गराएको कृत्रिम गर्भधारणको विषय सार्वजनिक भएको थियो। प्यानकोस्टको यो कार्यको चौतर्फी निन्दा भयो, तर उनको यसै कार्य पश्चात नै शुक्राणुदाताबाट गर्भधारण गर्नका लागि बाटो खुलेको थियो। यसरी मानव जातिको लामो प्रयास र साहसका कारणले नै आज हामीले बाँझोपनसँग सम्बन्धित अत्याधुनिक उपचार पद्धतिहरू प्राप्त गरेका हौँ। अहिले विश्वभर बाँझोपनसँग सम्बन्धित विभिन्न उपचार पद्धतिहरू प्रचलित छन्। बाँझोपनका लागि हालसम्म प्रचलनमा रहेका उपचार पद्धतिहरू के हुन् त? हामीले बाँसली आइभीएफ एन्ड फर्टिलिटी सेन्टरमा कार्यरत स्त्री रोग तथा प्रजनन विशेषज्ञ डाक्टर आकृति भारतीलाई यो प्रश्न सोधेका छौँ। एउटा भनेको नर्मली टाइम इन्टरकोर्स भन्छन्, कतिजना महिलाहरूको पिरियड टाइममा भइरहेको हुँदैन र त्यो टाइमिङ रिलेसनमा बस्ने टाइम मात्रै नमिलेर बाँझोपना भइरहेको हुन्छ, त्यस्तोलाई हामीले टाइम इन्टरकोर्स
भन्ने ट्रिटमेन्ट चाहिँ अप्लाई गर्छौँ. महिलाको अन्डा कहिले बन्छ, कहिले झर्छ र कुन टाइममा रिलेसनमा बस्ने भनेर हामी त्यति सिम्पल टाइमिङ मात्रै मिलाइदिन्छौँ. अर्को भनेको यदि महिलामा महिनावारी टाइममा भइरहेको छ, अन्डा टाइममा बनिरहेको छ, खालि पुरुषको शुक्रकीटको मात्रा कम छ होइन र पुरुषलाई सम्बन्धमा बस्न गाह्रो छ अथवा महिला वा पुरुष दुवैलाई यौन सम्बन्धमा बस्न गाह्रो छ भने त्यस्तो अवस्थामा हामीले आइयुआई भन्ने ट्रिटमेन्ट गर्न सकिन्छ, जसको लिटरल मिनिङ भनेको इन्ट्रायुट्राइन इन्सेमिनेसन हो. यसमा चाहिँ हामीले पुरुषको शुक्रकीट लिन्छौँ, त्यसलाई राम्रो प्रोसेस गर्छौँ र चल्ने शुक्रकीट राम्रो शुक्रकीटलाई एउटा क्याथेटरमा लोड गरेर महिलाको पाठ्यघरमा राखिदिन्छौँ. सो महिलाको पाठ्यघरमा राख्नु अगाडि हामीले अन्डा बनेको छ कि छैन, ओभुलेसन छ कि छैन भने चेक गरेर गर्छौँ. सो यसलाई हामीले ब्रडली भन्नुपर्दा आइयुआई भन्छौँ. अर्को भनेको यदि महिलाको अन्डाको मात्रा धेरै कम छ अथवा ट्युब ब्लक भएको अवस्था छ, पुरुषको शुक्रकीट साह्रै नै कम छ होइन, अथवा सबै ट्रिटमेन्ट गर्दा नर्मल्ली टाइम इन्टरकोर्स गर्दा अथवा आइयुआई गर्दा पनि भइरहेको छैन, अनएक्सप्लेन इन्फर्टिलिटी जसमा कारणै थाहा भइरहेको छैन भन्यो भने त्यस्तो अवस्थामा हामीले आइभीएफ अर्थात् इनभिट्रो फर्टिलाइजेसन गरेर ट्रिटमेन्ट गर्न सकिन्छ. कतिपय महिलाहरूको अन्डा टाइममा नबन्ने समस्या हुन्छ र जसको लागि चाहिँ हामीले अन्डा बनाउनको लागि चाहिँ औषधि दिनपर्ने हुन्छ र यही औषधि खाएर चाहिँ अन्डा बन्यो कि बनेन भनेर हेर्छौँ र कुन बेला सम्बन्धमा बस्ने भन्ने हामीले सम्बन्धको टाइम चाहिँ तोकिदिने हो. र कतिपय केसमा चाहिँ आइभीएफमा पनि हामीले एकदमै अन्डा कम भएको, शुक्रकीट कम भएको अवस्थामा एउटा अन्डा लिएर एउटा शुक्रकीट लिएर दुईवटालाई हामीले आफै फर्टिलाइज गराउँछौँ. त्यसलाई पनि आइभीएफमा पनि अझ हामीले इक्सी भन्ने प्रक्रिया हुन्छ, इन्टरसाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन भन्छन्, र जसले गर्दाखेरि चाहिँ भ्रूण बनाउन सक्ने क्षमता चाहिँ हाई भइरहेको हुन्छ. बाजोपन कतिपय दम्पतिको सम्बन्ध विच्छेदको कारण समेत बनेको छ, कैयौँ परिवारको अशान्ति, पीडा र चिन्ताको कारण समेत बनेको छ. तर नेपाल जस्तो विकासशील मुलुकमा प्रशिक्षित कर्मचारी, आवश्यक उपकरण, पूर्वाधार अभाव र उच्च लागतको औषधि लगायतले बाजोपनको उपचारमा अनेकौँ जटिलता र चुनौतीहरू छन्, जसले गर्दा कैयौँ दम्पति र परिवार पीडामा बस्न बाध्य छ. त्यसैले राज्य तथा सरकारवालाहरूले बाजोपनको उपचारलाई स्वास्थ्य उपचारको उच्च प्राथमिकता अन्तर्गत राख्नु जरुरी छ. हवस् त, आजको कार्यक्रम सकिएको छ. अन्त्यमा तपाईँ हामी सबैलाई दीर्घायु भव.